हामीलाई देखेर रुयो आजको आमालाई देखेर रुकी त म आएको छ अरे मेहमान पानीको त हामी त खेल्दिनौँ त पानीको त हामी त खेल्नु हुँदैन त दुईजना बिचारा अब तपाईले गाडामा लगाऊ गाडामा लगाइदे भयो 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 लाउने तपाईँ यसरी ह्यापी होली ह्यापी होली ह्यापी होली मरिसै सो गाइज यहाँ अब तपाईँले देख्न सक्नुहुन्छ मेरो पागलपन त्यही होइन बुढासँग फेरि आएर होली खेलेको अघि गाउँको दिदीहरूसँग खेलेको र यहाँनिर चाहिँ मैले भिडियो चाहिँ फेरि 2टा पार्ट गरेर हाल्दैछु किनभने पुरा लामो थियो भिडियो सो अनि यहाँनिर चाहिँ मेरो बुढा र बहिनी खेल्दैछ होइन मेरो नन्दा मणिपुरदेखि आएको र फर्स्ट टाइम हो म उसँग भेटेको मजा आयो उसँग पनि सो गाइस चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मेरो मुखमा एकदम त्यो छोटा पण्डित जस्तै रातो न रातो लगाइदिएको छ अनि यो कलर चाहिँ मेरो सानो देवरले कुन्सले लगाइदिएको होइन अनि म चाहिँ यहाँ फेरि कुन्सलाई बोलाएर कलर लगाइदिन आँटेको होइन मेरोमा कलर थिएन त्यही भएर मेरो अनुहारकै उसलाई दल्दिएको नि मलाई त रातो पण्डित जस्तै बनाइदिइरहेछ के अरे त्यो छोटा पण्डित थियो नि बुलबुली आएको अनि यता मेरो नन्दाले लगाइदिने सानो नन्दाले फेरि यहाँ फेरि मेरो बुढा चाहिँ पागल भएर पिचकारी हानेको हानेछ बच्चा जस्तै 30 वर्ष पुग्न आँटिसक्यो बच्चा जस्तै हरकतहरू गरिबस्छ मेरो बुढाले चाहिँ हानेर हेर नि केटाकेटीहरूसँग खेलेको पागल जस्तै छ मजा आयो तर आफै लाउँदैछ कला दिदी भाउजू जित गया लडाइँ लगाइदिने ल भ्याएको त जस्तै उफ्रिन्छ त म एकछिन यहाँ होइन म आउँदैछु तल फोटो खिच्दैछु पोज गर नाच न अरे पागल म बिचारा भिडियो फोटो गर्दा गर्दै कलर बोक्दा बोक्दै म त यस्तो हुने रहेछ कौन हो तुम कौन हो मैं नहीं पहचानती कौन हो होली खेलिसक्यो कसैको चाहिँ रातै बत्ती छ कसैको चाहिँ निलै बत्ती छ पकड़ा पकड़ा गरे पकड़ के लगा उसको पकड़ के लगा छोड़ा मत पकड़ा लगाऊ भूत बनाइदियो त्यो राम्रो भएर हिँड्ने मान्छे यहाँ कामै छैन छिटो भूत बनाऊ भूत ओ माय गॉड कति राम्रो देख्यो अनुष्का हेर त वाह मान्छे राम्री मान्छेहरु यस्तै हो क्या आमा नभने यहाँ होली दल्दिने मान्छे विद्या तपाईले त जन्म विश्व सुन्दरी बनाइदिन्छ भनेर खोज्यो विद्यालाई भुइँमा लडाई गर्नुपर्ने हो ल भुइँमा लडा न लडाएर सुताएर
बल्ल होली भयो यो त बिचारा हुन्छ फेरि कलर लगाएर अनुष्का तिम्रो त दाँत मात्रै देखियो त के गर्ने यस्तै पारेमा रम्नी भएर आएको थियो नि राम्री नि छौ अहिले पनि किन टेन्सन लिन्छ भेरी गुड यहाँ पनि लु हामी त चिन्न सक्यो भने 1 लाख दिन्छु म त किन 1 लाख निकाल नबाल्छ त कुन्स्ता फोटो खिचिदिन्छु मेरो पानी बस्यो फोनमा ल ल नाच नाच बार बार मेरो साथ छ कस्तो बेला यति साह्रो पनि नगर्दिउ न चिन्छ यस्तो कलर लाउँदा नि कम्ता राम्रो देखेछ MONKEY जस्तै देखिरहेछ अरे नि मैले यो फोनमा म चोखै देखिन्छु होला नि हेर ल अब चोखै रहेछु नि म आज लुकिहाल्नु भएन पठाइदिन्छु हेर न पठाइदिन्छु भन्छ के हुन्छ अब चाहिँ म पक्का पठाइदिन्छु लु यहाँ मेरो देवरानी चाहिँ नुहाएर पनि यहाँनिर चटाकचिटिक भइसक्यो म चाहिँ यस्तै बसिरहेको छु किनभने उसले दैलो थुनेको छु भित्रबाट अनि म बाहिर पसिरहेको थिएँ पर्खाने एकछिन न यहाँ हेर न यहाँबाट कलर यहाँ अब दिनु यो पनि ल ओ पर्छ ल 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
सो गाइस होली त सक्यो अब बेसी होली खेल्नु हुँदैन फेरि हौ सबै पसे पानी ल हेर न ल्याउ नानी वाइपर दिनु भनेको एकछिन सो कहाँ गयो फेरि वाइपर चाहिँ सो गाइस अब बेसी होली राख्नु हुँदैन अनुहारमा टाउकोमा किनभने पुरा बेसी टाउको दुख्छ त्यसले गर्दाखेरि म चाहिँ अब नुहाइधुवाइ गर्छु अनि यहाँ पानी लु यहाँबाट ताना त तिमी एकछिन जस्ट अ मिनट सो गाइस म चाहिँ नुहाइहाल्छु पहिला फर्स्ट फ्रेस भइहाल्छु सो गाइस म चाहिँ नुहाइधुवाइ गरेर फ्रेस भएँ होइन अनि होली पनि सक्यो मेरो लागि चाहिँ अब खेल्दिनँ सो टाउको दुख्यो नि अघि होली खेलेकोले गर्दाखेरि अनि आई जस्ट होप तपाईँहरूको होली पनि राम्रै बित्यो होला होइन फेरि वन्स अगेन सबैजनालाई ह्याप्पी होली र फेरि भेटौँ अर्को भिडियोमा आजको लागि चाहिँ यति एन्ड थ्याङ्क यू सो मच मेरो भिडियो हेर्दैकोमा बाई